एमाले सांसद सूर्य थापाको संघीय जगत्तमा रहेको बहुचर्चित सहकारी घोटाला प्रकरण सम्बन्धी बनेको सात सदस्यीय छानबिन समितिको पाँचौं बैठक सम्पन्न भएको छ। बुधबार बसेको बैठकले सहकारी घोटाला प्रकरणमा जोडिएका विषयमा गम्भीर छलफल भएको दावी गरेको छ। कानून मन्त्रालय र सम्बन्धित मातहतका निकायसँग विषयवस्तु र त्यसको कानूनका विषयमा खुतल्ने प्रयास भएको समेत बताइएको छ। संयोजक थापाले कानूनका जानकारसँग छलफल भएको दावी गरे। नेपाल कानुन आयोगका सचिव पयनाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाल कानुन आयोगका सहसचिव पारस्वर ढुङ्गाना, उहाँहरू चाहिँ हाम्रो आमन्त्रणमा आउनुभएको थियो। आजको बैठकमा हामीले उहाँहरूसँग भोलि छानबिनको क्रममा आइपर्ने विविध पक्षहरूका सन्दर्भमा कानुनी प्रबन्धहरू, अभ्यासहरू लगायतका विषयमा छलफल गरेका छौँ। बैठकमा विभिन्न प्रतिवेदनहरू अध्ययन गर्ने काम समेत सुरु भएको छ। समितिलाई दिइएको जिम्मेवारी अनुसार गृहमन्त्री लामिछाने जोडिएको सुप्रिम सूर्य दर्शनसहित 29 सहकारीको रकम अपचलनबारे कानुनी विषय केलाउने काम भइरहेको बताइएको छ। अरू आन्तरिक प्रतिवेदनहरू सङ्कलनको काम, विभिन्न खालका अरू आन्तरिक कामहरू समितिले सचिवालयले गर्ने चाहिँ हामीले निश्चय गरेका छौँ र अर्को बैठक असार 10 गते मात्रै हुने जानकारी गराउन चाहन्छु। धन्यवाद। यसअघि बसेको समितिको बैठकले कार्यविधि तयार पारेको थियो। समितिलाई 3 महिनामा अन्तिम प्रतिवेदन तयार पार्नुपर्ने समय सीमा रहे पनि पछिल्लो समय समितिको बैठक बस्न नसक्दा आशंका पैदा भएको थियो। प्रमुख प्रतिपक्षले खबरदारी गरेपछि समितिको बैठकले निरन्तरता पाएको छ। साथै छानबिन समितिले प्रमाण सङ्कलन र बाँकी रहेका प्रतिवेदनका लागि ताकेता समेत गरिरहेको छ। यता संसदको प्रमुख प्रतिपक्षले गृहमन्त्री रवि लामिछानेलाई बयानमा बोलाउनुपर्ने बताउँदै आएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो भने दोस्रो बैठकले कार्यविधि तयार गर्ने निर्णय गरेको थियो।